स्टुडेन्ट, वेलकम ब्याक टु माई च्यानल। आजको यो भिडियोमा हामीहरूले यानिबीले यही मक्सिरको 9 गतेबाट लिने इक्जामको लागि तयार पारेको मोडल क्वेसन अनुसार कस्ट सिट र टेन्डर सिटको हिसाब आज हामीले गर्न गइरहेका छौँ, जुन क्वेसन नम्बर 11 मा रहेको छ। कस्ट सिट र टेन्डर सिटको बेसिक कन्सेप्ट साथै यसको न्युमेरिकल क्वेसन आजको यो क्लासमा हामीले सल्भ गर्नेछौँ। यानिबीले यही मक्सिरको 9 गतेबाट हुने इक्जामको लागि भनेर सबै सब्जेक्टको लागि मोडल क्वेसन तयार पारिदिएको छ। अब हामीलाई 40 मार्क्सको मात्र क्वेसन सोधिन्छ। यस्तै गरी एकाउन्टेन्सीको लागि पनि उसले एउटा मोडल क्वेसन तयार पारिदिएको छ। यही मोडल क्वेसनमा रहेको क्वेसन नम्बर 11 मा भएको क्वेसन आज हामीले सल्भ गर्न गइरहेका छौँ। यो चाहिँ हामीलाई कस्ट सिट र टेन्डर सिटबाट क्वेसन नम्बर 11 मा क्वेसन सोधिएको छ। सामान्यतया यो कस्ट सिट र टेन्डर सिटबाट 10 मार्क्समा क्वेसन आउँथ्यो, तर यो अहिले 40 मार्क्समा नयाँ सिलेबस अनुसार 40 मार्क्समा चाहिँ हामीलाई 40 मार्क्स मध्ये चाहिँ कस्ट सिट र टेन्डर सिटबाट चाहिँ अब हामीलाई चाहिँ 6 मार्क्सको मात्र क्वेसन सोधिएको छ। र आज हामीले यो कस्ट सिट र टेन्डर सिटको क्वेसन सल्भ गर्नभन्दा अगाडि यसको थोरै इन्ट्रोडक्सनबाट हामी अगाडि बढ्छौँ। सबभन्दा सुरुमा हामी कस्ट सिट भनेको के हो, टेन्डर सिट भनेको के हो, यसको बेसिक इन्ट्रोडक्सनबाट हामी अगाडि बढौँ। कस्ट सिट भन्नाले कुनै पनि प्रोडक्ट बनाउन लागेका विभिन्न खर्चहरूलाई जोडेर देखाएको एउटा स्टेटमेन्टलाई नै कस्ट सिट भनिन्छ। भनेको मतलब कुनै एउटा प्रोडक्ट बनाउन के खर्चहरू लाग्छन्, ती सम्पूर्ण खर्चहरूलाई जोडेर टोटल कस्ट देखाउने स्टेटमेन्टलाई नै कस्ट सिट भनिन्छ। कस्ट सिट चाहिँ एक्चुअल बेसिसमा आधारित हुन्छ। भनेको मतलब कुनै पनि प्रोडक्ट, कुनै पनि वस्तु बनाउन लागेका खर्चहरू, अर्थात् कुनै पनि वस्तु बनाइसकेपछि त्यो प्रोडक्ट बनाउँदाखेरि यति यति खर्च लागेको थियो भनेर एउटा टोटल जोडेर देखाउने सिटलाई चाहिँ कस्ट सिट भनिन्छ। भने टेन्डर सिट भन्नाले कुनै पनि प्रोडक्ट बनाउनभन्दा अगाडि त्यो प्रोडक्ट बनाउनको लागि यो खर्चहरू लाग्छ भनेर एउटा गरिएको टोटल कस्ट निकालिन्छ र यो गरिएको एउटा इस्टिमेसनलाई नै टेन्डर सिट भन्छ। टेन्डर सिट भनेको अनुमान हो। कुनै पनि प्रोडक्ट बनाउनभन्दा अगाडि गरिएको एक प्रकारको अनुमानित खर्चको विवरण हो टेन्डर सिट भनेको। भने कस्ट सिट भनेको कुनै पनि प्रोडक्ट बनाइसकेपछि त्यो प्रोडक्ट बनाउन यति यति खर्च लागेको थियो भनेर देखाउने एउटा सिटलाई कस्ट सिट भन्छ। र आज चाहिँ हामीले सबभन्दा सुरुमा कस्ट सिट बनाउँछौँ। कस्ट सिटबाट हामीले कस्ट सिटकै सहयोगबाट हामीले चाहिँ टेन्डर सिट बनाउँछौँ। भनिसकेपछि यसरी हामीलाई चाहिँ यो क्वेसन नम्बर 11 मा अब हामीलाई चाहिँ के कुराहरू बारेमा भनेको छ, हामी क्वेसनतिरै जान्छौँ। क्वेसन नम्बर 11 मा भनेको छ अ फर्म सोज द फलोइङ डिटेल अफ अ प्रोडक्ट फर द प्रिभियस इयर भनेको छ। एउटा फर्म छ, त्यो फर्मको प्रिभियस इयरमा भएका इन्फर्मेसनहरूलाई चाहिँ अब हामीलाई यहाँ दिएको छ। त्यसमा चाहिँ डाइरेक्ट मेटेरियल दिएको छ 6 लाख, यस्तै गरी डाइरेक्ट लेबर दिएको छ 4 लाख, यस्तै गरी फ्याक्ट्री ओभरहेड दिएको छ 1,60,000, यस्तै गरी अफिस ओभरहेड दिएको छ हाम्रो 2,32,000 दिएको छ। र भनेको छ द फलोइङ इस्टिमेसन वेयर मेड फर सबमिटिङ द टेन्डर भनेर भनेको छ। यो चाहिँ टेन्डर सिटको लागि चाहिँ यो इन्फर्मेसन दिएको छ भनेको छ। भनेको मतलब यो माथि दिएको इन्फर्मेसन जहिले पनि कस्ट सिटको लागि दिएको इन्फर्मेसन हो भनेर हामीले बुझ्न पर्यो। प्रिभियस इयरमा दिएको इन्फर्मेसनहरू चाहिँ कस्ट सिटको हुन्छ र जुन अहिले हामीलाई दिएको छ यो यहाँ भनेको छ द फलोइङ इस्टिमेसन वेयर मेड फर सबमिटिङ द टेन्डर, यो टेन्डर सिटको लागि चाहिँ दिएको इन्फर्मेसन चाहिँ यो हो भनेर उसले दिएको छ। जसमा चाहिँ डाइरेक्ट मेटेरियल चाहिँ टेन्डर सिटको लागि भनेर 7 लाख दिएको छ, डाइरेक्ट लेबर चाहिँ 5 लाख दिएको छ र प्रफिट अन सेल्स भनेर चाहिँ 25% दिएको छ। यो प्रफिट अन सेल्स चाहिँ कस्ट सिटको लागि पनि हो, टेन्डर सिटको लागि पनि हो, जुन 25% दिएको छ। र रिक्वायर्डमा भनेको छ, आईमा भनेको छ कस्ट सिट अफ द लास्ट इयरको कस्ट सिट बनाऊ भनेर भनेको छ। र आईआईमा भनेको छ टेन्डर सिट बनाऊ भनेर। र यसको टोटल गरेर 6 मार्क्स भयो, 2 + 4 गरेर 6 मार्क्स हुन्छ। भनेको मतलब कस्ट सिट बनाएको हामीलाई 2 नम्बर दिन्छ भने टेन्डर सिट बनाएको चाहिँ हामीलाई 4 मार्क्स चाहिँ हामीले पाउँछौँ। सबैभन्दा सुरुमा अब क्वेसन चाहिँ हाम्रो यो भयो। अब यसलाई चाहिँ हामीले चाहिँ सोल्युसन गर्छौँ। सोल्युसन गर्दा हामीले सबभन्दा सुरुमा कस्ट सिट बनाउँछौँ। कस्ट सिट बनाइसकेपछि हामीले टेन्डर सिट बनाउँछौँ। कस्ट सिटमा दिएका इन्फर्मेसनका आधारमा हामीले चाहिँ टेन्डर सिट बनाउँछौँ। क्वेसन हामीसँग यो भयो। अब यसको सोल्युसन हामी गर्दै जान्छौँ। यो भइहाल्यो, हामीसँग फर्मेट रेडी नै छ। फर्मेट भनेको हाम्रो अब कस्ट सिट टेन्डर सिटको लागि भनेर यस्तो हुन्छ। यो कस्ट सिट भनेपछि यो भयो, टेन्डर सिट तल छ। पहिला सुरुमा हामी कस्ट सिट गर्ने हो। कस्ट सिटको लागि दिएको इन्फर्मेसन भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ डाइरेक्ट मेटेरियल दिएको छ 6 लाख है। डाइरेक्टमा अब कस्ट सिटमा यसको चाहिँ कस्ट सिट लेख्ने, पार्टिकुलर्स लेख्ने, एमाउन्ट लेख्ने र डाइरेक्ट इन्फर्मेसनहरूलाई भर्दै जाने। कस्ट सिट बनाउन गाह्रो छैन, यहाँ दिएको इन्फर्मेसनहरूलाई जोड्दै जाने, त्यसपछि कस्ट सिट बनिहाल्छ। सबभन्दा सुरुमा डाइरेक्ट मेटेरियल
डाइरेक्ट मेटेरियल भनेर हामीलाई कति दिएको छ भन्दा 6 लाख दिएको छ, 6 लाख दिएको छ। अब डाइरेक्ट मेटेरियलमा चाहिँ हामीले चाहिँ डाइरेक्ट लेबर नै जोड दिन्छौँ, डाइरेक्ट लेबर है, डाइरेक्ट लेबर 4 लाख दिएको छ, 4 लाख दिएको छ। अब यो 6 लाख र 4 लाख जोडेर आउने 10 लाख हुन्छ हैन। यो 10 लाखलाई चाहिँ के भन्छ भन्दा प्राइम कस्ट भन्छ, प्राइम कस्ट है। कस्ट सिट भनेको कुनै पनि वस्तु बनाउन लागेको टोटल कस्ट देखाउने सिटलाई कस्ट सिट भन्छ। त्यसमा चाहिँ कुनै पनि एउटा प्रोडक्ट बनाउनको लागि चाहिँ त्यो फर्मलाई चाहिँ डाइरेक्ट मेटेरियल 6 लाख रुपियाँको चाहिए रहेछ, डाइरेक्ट लेबर चाहिँ 6 लाखको युज भयो रहेछ। अब यो दुईटा जोडेर आउने कस्टलाई चाहिँ प्राइम कस्ट भन्छ। त्यो जुन नहुने कस्टलाई चाहिँ प्राइम कस्ट भन्छ। यो भनेको 10 लाख आयो। अब यो प्राइम कस्टमा हामीले चाहिँ के कस्ट जोड्छौँ भन्दाखेरि के ओभरहेड जोड्छौँ भन्दा फ्याक्ट्री ओभरहेड भन्ने जोड दिन्छौँ। लगातार जाने हामीले डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर अनि फ्याक्ट्री ओभरहेडको पालो आयो, फ्याक्ट्री ओभरहेड है। जुन फ्याक्ट्री ओभरहेड हामीलाई क्वेसनमा दिएको छ 1,60,000। अब यो जोड दिइसकेपछि हामीलाई बीमा आउँछ हाम्रो फ्याक्ट्री कस्ट आउँछ है, फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्ट कति आयो भन्दाखेरि चाहिँ 10 लाखमा 1,60,000 जोड्दाखेरि चाहिँ 11,60,000 भयो। अब यो फ्याक्ट्री कस्टमा हामीले के जोड्न पर्छ भन्दाखेरि चाहिँ अफिस ओभरहेडलाई हामीले जोड दिन्छौँ है, अफिस ओभरहेड है। अफिस ओभरहेड हामीलाई दिएको छ 2,32,000। यो जोड दिइसकेपछि एबिसीमा आउँछ कस्ट अफ प्रोडक्सन, कस्ट अफ प्रोडक्सन है। कस्ट अफ प्रोडक्सन आउँछ जुन हाम्रो कति आउँछ भन्दाखेरि चाहिँ अब 11,60,000 प्लस 2,32,000 जोड्दाखेरि आउँछ 13,92,000 आउँदो रहेछ हैन। कस्ट अफ प्रोडक्सन भयो। अब यो कस्ट अफ प्रोडक्सनमा सेलिङ ओभरहेड, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड दिएको भए क्वेसनमा हामीले जोडेर टोटल कस्ट निकाल्थ्यौँ। तर सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड नदिएको हुनाले यसलाई नै हामीले कस्ट अफ प्रोडक्सनलाई नै टोटल कस्ट भन्दा हुन्छ, यसैलाई टोटल कस्ट भन्दा हुन्छ। हाम्रो टोटल कस्ट आयो 13,92,000। अब यसमा हामीले जोड दिन्छौँ नेट प्रफिट, नेट प्रफिट हामी जोड्छौँ, नेट प्रफिट हामी जोड्छौँ है। नेट प्रफिट भनेको कति हुन्छ भन्दा क्वेसनले 25% अन सेल्स भनेर दिएको छ। अब हामीलाई टोटल कस्ट थाहा छ, हाम्रो टोटल कस्ट कति लाख 13,92,000 दिएको छ। अब इन्टु हामीले कति गर्न पर्यो भन्दा 25 अपन कति गर्न पर्यो भन्दाखेरि चाहिँ अपन चाहिँ हामीले 100 गर्ने होइन है। अब हामीले कति गर्ने भन्दाखेरि चाहिँ 100 माइनस 25 गर्ने, अर्थात् 100 माइनस 100बाट 25 घटाउँदा कति आउँछ त भन्दा 75। यो चाहिँ 100बाट 25 घटाएको, किन घटाएको भन्दाखेरि चाहिँ अन सेल्स भन्यो भने यसको फर्मुला छ। अन सेल्स भनेर भन्यो भने चाहिँ 100बाट पर्सेन्टेज अफ प्रफिट घट्छ, अन सेल्स भन्यो भने अथवा अफ सेल्स भन्यो भने। अन कस्ट भन्यो भने चाहिँ हामीले यहाँ 100 राख्न मिल्छ। भनेपछि क्वेसनमा यो अन सेल्स भनेर भन्यो भने हामीले के गर्ने, तल चाहिँ जहिले पनि 100बाट जति पर्सेन्टेज दिएको छ प्रफिट त्यो घटाइदिने। भनेपछि यसमा चाहिँ कति भयो 25 अपन 75 भयो। जस्तो 10% प्रफिट दिएको भए 10 अपन यहाँ 90 हुन्थ्यो हैन। यस्तै गरी अब 15% दिएको भए 15 अपन 85 हुन्थ्यो। यहाँ चाहिँ 25 दिएको हुनाले 25 अपन 75 भयो है। 100बाट 25 घट्यो भनेपछि 75 भयो है। यो गरिसकेपछि अब यसको चाहिँ 25 डिभाइडेड बाई 75 गरेर कति आउँछ भन्दा 4,64,000 आउँछ। अब यो गरिसकेपछि हाम्रो अब आउने भनेको चाहिँ के भने सेल्स हो, सेल्स हो है। यसलाई जोड दिइसकेपछि आउने भनेको सेल्स आउँछ। हाम्रो लास्ट यसको स्टेप कस्ट सिटको जो गर्दाखेरि हाम्रो आयो यसको 18 लाख है, 18,56,000 आयो है। 18,56,000 चाहिँ हाम्रो के आयो भन्दाखेरि चाहिँ सेल्स आयो। अब हाम्रो यो 18,56,000 आइसकेपछि कस्ट सिट त भ्याइयो है। अब कस्ट सिट भ्याइसकेपछि हामीले अर्को नेक्स्ट स्टेप भनेको टेन्डर सिट बनाउँछौँ। टेन्डर सिटको लागि हामीलाई के इन्फर्मेसन दिएको छ भन्दाखेरि चाहिँ डाइरेक्ट मेटेरियल दिएको छ 7 लाख, डाइरेक्ट लेबर दिएको छ 5 लाख, तर अरू दिएको छैन। जस्तो फ्याक्ट्री ओभरहेड दिएको छैन, अफिस ओभरहेड दिएको छैन। तर हामीले चाहिँ यो चाहिँ कसरी निकाल्छौँ भन्दा एउटा पर्सेन्टेज निकाल्न पर्ने हुन्छ। यसमा चाहिँ भनिदिएको छ यो क्वेसनमा, यहाँ क्वेसन अलि अपुरो भए पनि तलपट्टि भनिदिएको छ फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ डाइरेक्ट लेबर भनिदिएको छ पर्सेन्टेज निकाल्नको लागि। यस्तै गरी अर्को भनिदिएको छ अफिस ओभरहेड बेसिस अन द फ्याक्ट्री कस्ट भनेर भनिदिएको छ क्वेसनमा है। तर चाहिँ हामीले त्यो कुरा चाहिँ यहाँ लेखेनौँ, तर चाहिँ त्यो बेसिस चाहिँ त्यसलाई नै हामीले राखेर गर्छौँ।
यो हाम्रो फर्मुला हुन्छ। सबभन्दा सुरुमा अब हामीले टेन्डर सिट बनाउनको लागि चाहिँ यहाँ दिएको इन्फर्मेसन अनुसार सुरुमा हामीले डाइरेक्ट मेटेरियल 7 लाख लेख्छौँ, त्यसपछि डाइरेक्ट लेबर 5 लाख लेख्छौँ, यो दुईटालाई जोडिदिन्छौँ, प्राइम कस्ट आउँछ, त्यसपछि हामी फेरि अरू गर्दै जान्छौँ। सबभन्दा सुरुमा अब टेन्डर सिटको फर्मेट पनि टेन्डर सिट भनेर लेख्ने, पार्टिकुलर्स एमाउन्ट लेख्ने, त्यसपछि डाइरेक्ट मेटेरियल है, डाइरेक्ट मेटेरियल कति दिएको छ भन्दा 7 लाख, टेन्डर सिटको लागि 7 लाख दिएको छ। यस्तै गरी डाइरेक्ट लेबर कति दिएको छ 5 लाख, डाइरेक्ट लेबर 5 लाख दिएको छ। अब यो दुईटालाई जोडिदिने, जोड्दैछ एमा के आउँछ त प्राइम कस्ट है। अब प्राइम कस्ट कति आयो त भन्दा 12 लाख आयो। अब यसमा के जोडिन्छ, अरू त दिएको छैन यहाँ है, तर हामीले जोड्नुपर्छ, यहाँ कस्ट सिटमा जे जोडेको छ सबै जोड्नुपर्छ। भनेपछि फ्याक्ट्री ओभरहेड पनि हामीले के गर्छौँ, फ्याक्ट्री ओभरहेड पनि जोड्छौँ है, फ्याक्ट्री ओभरहेड। अब प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोडिन्छ। अब हेर्नु है, फ्याक्ट्री ओभरहेड त जोडिन्छ है, तर फ्याक्ट्री ओभरहेड कति जोडिने त, यही फ्याक्ट्री ओभरहेड कस्ट सिटको जति दिएको छ त्यति नै जोड्न त मिल्दैन हैन, फ्याक्ट्री ओभरहेड जति दिएको छ त्यति नै जोड्न त मिल्दैन, यसको पर्सेन्टेज निकाल्न पर्ने हुन्छ। अब पर्सेन्टेज कसरी निकाल्ने भन्दाखेरि चाहिँ माथि दिएको कस्ट सिटमा दिएको इन्फर्मेसनको आधारमा हामीले कस्ट सिट पर्सेन्टेज निकाल्ने हो, र त्यो पर्सेन्टेज निक्लेको पर्सेन्टेजले यहाँ टेन्डर सिटमा ल्याएर काटेर हामीले राख्ने हो है। त्यसको लागि चाहिँ यो फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज निकाल्नको लागि मैले वर्किङ नोट पनि यही डाइरेक्ट गरिदिन्छु, किनभने हामीलाई 6 मार्क्समा सोधेको छ, छुट्टै वर्किङ नोट बनाएर टाइम वेस्ट गर्न भन्दा यहीँ गर्दा पनि हुन्छ यसलाई चाहिँ है। अब यसको लागि चाहिँ हामी चाहिँ यहीँ डाइरेक्ट गरिदिन्छौँ हैन। त्यसको लागि चाहिँ फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज निकाल्दाखेरि पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड इक्वल टु के हुन्छ भन्दाखेरि चाहिँ फ्याक्ट्री ओभरहेड अपन डाइरेक्ट लेबर है, फ्याक्ट्री ओभरहेड अपन डाइरेक्ट लेबर हुन्छ। पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड भने कसरी आउँछ, फ्याक्ट्री ओभरहेड अपन डाइरेक्ट लेबर गरेर आउँछ है। अब यहाँ राख्ने चाहिँ कताबाट हो भन्दाखेरि चाहिँ यहाँ राख्ने भनेको माथिबाट राख्ने हो, जहिले पनि यो फर्मुलामा पर्सेन्टेज निकाल्दा राख्ने भनेको कस्ट सिटबाट राख्ने हो। अब कस्ट सिटमा फ्याक्ट्री ओभरहेड कति दिएको छ भन्दाखेरि चाहिँ 1,60,000 दिएको छ है, अनि डाइरेक्ट लेबर कति दिएको छ भन्दाखेरि चाहिँ 4 लाख दिएको छ। अब यो कति पर्सेन्टेज आउँछ है त, यो कति पर्सेन्टेज आउँछ भन्दा 1,60,000 डिभाइडेड बाई 4 लाख है, 4 लाख इन्टु 100 गर्नुपर्ने हुन्छ, गर्दा 40% आयो है, यो चाहिँ 40% आउँदो रहेछ। यहाँ इन्टु 100 पनि गर्दा हुन्छ, अथवा यसलाई चाहिँ 0.4 लेख्दा पनि हुन्छ है, यसलाई 0.4 100 नलेख्ने भए 0.4 गर्दा पनि हुन्छ। भनेपछि हाम्रो कति आयो भन्दा माथिपट्टि 1,60,000 डिभाइडेड बाई 4 लाख गरेर चाहिँ 0.40 आयो है। अब हामीले चाहिँ यो 0.40 अर्थात् 40% आयो, यो 40% चाहिँ के को काट्ने भन्दाखेरि चाहिँ पर्सेन्टेज निकाल्ने बेला चाहिँ हामीले कस्ट सिटमा दिएको इन्फर्मेसनको आधारमा कस्ट सिटमा फ्याक्ट्री ओभरहेड कति दिएको थियो भन्दा 1,60,000 दिएको थियो, यो माथि राख्यो, डाइरेक्ट लेबर वहाँ 4 लाख थियो, यो राखेर हामीले 0.40 अर्थात् 40% निकाल्यौँ, 0.40 अर्थात् 40% निकाल्यौँ। अब यो निकालिसकेपछि पर्सेन्टेज काट्ने भनेको चाहिँ यही टेन्डर सिटबाटै काट्ने, भनेपछि तलपट्टि डाइरेक्ट लेबर छ नि, भनेपछि यो डाइरेक्ट लेबर कति छ 5 लाख, यो 5 लाखको 40% काट्ने, अर्थात् 5 लाखको 40% हैन, 40% गर्दाखेरि 0.40 गर्दा कति आउँछ भन्दाखेरि डाइरेक्ट गरिदिँदा हुन्छ, यसलाई 5 लाखको 0.40 गर्दा 2 लाख आउँछ, 2 लाख आउँछ, यहाँ लेखिदिने है। अब यो गरिसकेपछि के आउँछ, यो दुईटा गरिसकेपछि भन्दाखेरि चाहिँ यो हामीले यहीँ गरिदियौँ हैन, त्यही भएर चाहिँ यसको चाहिँ बीमा चाहिँ फ्याक्ट्री कस्ट आयो है, फ्याक्ट्री कस्ट कति आउँछ भन्दा 2 लाख जोड्दा 14 लाख भयो, 14 लाख भयो है। अब यो फ्याक्ट्री कस्टमा जोड्ने भनेको के त भन्दाखेरि अर्को जोड्ने भनेको अफिस ओभरहेड। अब यो अफिस ओभरहेड पनि टेन्डर सिटको लागि भनेर छुट्टै दिएको त छैन, अब हामीले फेरि पर्सेन्टेज निकाल्ने हो। अब यो पर्सेन्टेज निकाल्नको लागि पनि यसको फर्मुला छ, माथि के हुन्छ भन्दा अफिस हैन, अफिस ओभरहेड म सर्टकटमा लेखेँ OFF.O, अफिस ओभरहेड अपन के हुन्छ भन्दाखेरि चाहिँ फ्याक्ट्री कस्ट हुन्छ, यसको फ्याक्ट्री कस्ट FC फ्याक्ट्री कस्ट इन्टु 100 अर्थात् नराखे पनि हुन्छ अथवा इन्टु 100 राखे नि भयो। अब यहाँ राख्ने भनेको माथिबाटै हो,
जहिले पनि राख्ने बेला चाहिँ माथिबाट राख्ने। अब फ्याक्ट्री ओभरहेड अफिस ओभरहेड कति छ भन्दा 2,32,000 डिभाइडेड बाई फ्याक्ट्री कस्ट भनेको कति छ 11,60,000 11,60,000 इन्टु 100 कति पर्सेन्ट आउँदो रहेछ है त यो है। यो गर्दाखेरि चाहिँ यो कति पर्सेन्टेज आउँछ भन्दा 332 डिभाइडेड बाई 11 यो आयो है इन्टु 100 गर्दाखेरि 20% आयो है 20% आयो। अब यो पर्सेन्टेज आइसकेपछि काट्ने चाहिँ कहाँबाट त भन्दाखेरि जहिले पनि काट्ने फेरि तलबाट है। अब तल के छ फ्याक्ट्री कस्ट छ भनेपछि फ्याक्ट्री कस्ट यो फ्याक्ट्री कस्ट कति छ 14 लाख छ। यो 14 लाखको 20% गर्दा कति आउँछ त भन्दाखेरि चाहिँ 20% गर्दा 14 लाखको 20% गर्दाखेरि चाहिँ आउँछ हाम्रो कति भन्दा 2,80,000 आउँछ 2,80,000 आउँछ। अब यहाँ मैले यसलाई थोरै तान्दिएँ है 2,80,000 आउँछ। अब यो जोडिदिउँ यो जोडिदिइसकेपछि एबिसीमा हाम्रो के आयो भन्दाखेरि चाहिँ कस्ट अफ प्रोडक्सन अथवा यसलाई मैले डाइरेक्ट लेखिदिएँ टोटल कस्ट है कस्ट अफ प्रोडक्सन लेख्ने भयो अथवा डाइरेक्ट लेखिदिएँ किनकि हामीलाई सेलिङ ओभरहेड छैन। अब यो र यो जोड्दा कति आउँछ भन्दा 16,80,000 आयो। अब यसमा के जोडिन्छ फेरि यसमा जोडिन्छ नेट प्रफिट जोडिन्छ है नेट प्रफिट जोडिन्छ। अब नेट प्रफिटको बारेमा क्वेसनले के भने प्रफिट अन सेल्स 25% भने भनेपछि 16,80,000 हामीलाई कस्ट थाहा छ टोटल कस्ट इन्टु 25 डिभाइडेड बाई यसमा नि के हुन्छ 75 किनकि किन यस्तो 75 गरेको भन्दा अन सेल्स भने अफ सेल्स भने यदि सेल्स भन्छ भने प्रफिट अन सेल्स अफ सेल्स भन्छ भने जहिले पनि यो 100बाट घट्छ जति पर्सेन्टेज छ त्यो घट्छ है। मैले अगाडि नै भनिसकेको छु यो। अब यो गरिसकेपछि कति आउँछ भन्दाखेरि चाहिँ 25 डिभाइडेड बाई 75 है गर्दाखेरि चाहिँ यो 5,60,000 आउँछ। अहिले जोडिदिउँ जोडिदिएपछि आउनेलाई के भन्छ टेन्डर प्राइज भन्छ है आउने एन्सरलाई टेन्डर प्राइज भन्छ भनेपछि कति आयो त भन्दा 16,80,000 प्लस 5,60,000 गर्दाखेरि चाहिँ 22,40,000 यसको एन्सर चाहिँ 22,40,000 चाहिँ हाम्रो एन्सर आयो है। यसको चाहिँ टोटल कस्टमा हामीले नेट प्रफिट जोड्यौँ नेट प्रफिट कसरी जोड्यौँ 16,80,000 आयो इन्टु 25/75 अन सेल्स भनेको हुनाले हामीले 100बाट 25 घटाएर यो 75 भएको जस्तो 10% प्रफिट अन सेल्स भनेको फेरि 10/90 हुन्थ्यो। अन कस्ट भनेको फेरि के हुन्थ्यो 25% प्रफिट दिएर अन कस्ट भनेको फेरि 25/100 हुन्थ्यो है। फेरि अन कस्ट अफ कस्ट भन्यो भने फेरि 100 राख्ने हो होइन। हामीले चाहिँ अन सेल्स भनेको हुनाले यसरी चाहिँ पर्सेन्टेज अफ प्रफिट चाहिँ तल घट्छ। यसरी चाहिँ हामीले यो क्वेसन सल्भ गऱ्यौँ र यसको हाम्रो कस्ट सिटको एन्सर आयो कति आयो भन्दाखेरि चाहिँ कस्ट सिटको एन्सर 18,56,000 आयो र टेन्डर सिटको लास्टको एन्सर चाहिँ हाम्रो कति आयो भन्दाखेरि 22,40,000 आयो। र मैले यहाँ जति पनि क्यालकुलेसन गरेको छु यो अलिकति रफ देखिएको छ तर यो क्यालकुलेसनहरू हामीले क्यालकुलेटरमै गर्दा हुन्छ किनकि यसलाई छुट्टै वर्किङ नोटहरू देखाउनु कुनै पनि आवश्यक छैन किनकि यत्रो गर्नु छ हामीले चाहिँ 6 मार्क्समा मात्र सोधेको छ। त्यही भएर चाहिँ हामीले यो क्यालकुलेसनहरू क्यालकुलेटरमै दाबेर यसमा चाहिँ सफ्टली गर्न सक्छौँ। यसरी आजको यो क्लासमा हामीले कस्ट सिट टेन्डर सिटको बारेमा डिस्कस गऱ्यौँ। नेक्स्ट क्लासहरूमा हामीले अन्य च्याप्टरहरूको बारेमा पनि यसरी नै डिस्कस गर्नेछौँ। आजको लागि यति नै है त।